इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्रेय कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। सबभन्दा पहिला तपाईँलाई नेपालको राष्ट्रिय सम्बोध नेपाल सम्बोध 1139 को नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर। आजको यो इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा हामीले नेपाल सम्बोधको नयाँ वर्ष, नेपाल सम्बोध साथसाथै नेपाल सम्बोधकै दिनमा, नयाँ वर्षकै दिनमा मनाउने काठमाडौँ उपत्यकाका आदिवासी नेवार समुदायको महापूजा, जुन पूजा अर्थात् जुन संस्कृतिलाई नेवार समुदायले मौलिक संस्कृतिको रूपमा मान्दै आइरहेको र गर्व गर्दै आइरहेको संस्कृति महापूजाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले संस्कृतविद प्राध्यापक सुवर्ण साक्यलाई आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। सुवर्ण साक्यजी, जोजोलपा नमस्कार। सबभन्दा पहिला नयाँ वर्षकै कुरा गरौँ। नयाँ वर्ष नेपाल सम्बोध 1139 यस वर्ष र वर्षभरि नै नेवार समुदायले यो नयाँ वर्षको उपलक्ष्यमा विभिन्न कार्यक्रम गर्ने र नयाँ वर्षको उत्सव मनाउने र शुभकामना आदान प्रदान गर्ने कामहरू गरिन्छ र विशेष त यो आन्दोलनको रूपमा सुरुवात गरिएको नेवार समुदायले करिब 40 वर्ष भइसकेको छ। यो नेपाल सम्बोधलाई राष्ट्रिय मान्यता पनि दिइसकेको छ र नेपाल सम्बोधका प्रबन्धक शङ्करधर साकवालाई राष्ट्रिय विभूति पनि राज्यले घोषणा गरिसकेको छ। यो सम्बोधको महत्त्वको विषयमा बताइदिनुहोस् न, यो सम्बोध किन महत्त्व छ? अब सबैभन्दा यसलाई राष्ट्रिय सम्बोध भनेकै राष्ट्रको आफ्नै मौलिक सम्बोधलाई राष्ट्रिय सम्बोध भन्छ। यसले अन्तर्राष्ट्रिय भनेको भएर हरेक देशको हरेक हुन्थ्यो। यो राष्ट्रिय भनेको हुनाले राष्ट्र आफ्नै राष्ट्रको मात्र भनेको मतलब यो राष्ट्रको भएको हुनाले राष्ट्रभन्दा बाहिरको प्रभाव यहाँ छैन। राष्ट्रभन्दा बाहिरका माने कुनै ठुला बडाको यहाँ कुनै पनि प्रभाव पनि छैन र आफ्नै राष्ट्रमा पनि राष्ट्र भन्नाले सम्पूर्ण पक्षहरू या राजनीतिक, धार्मिक, सांस्कृतिक, आर्थिक जुनसुकै विषय होस् त्यो सबैलाई अँगालेर त्यहाँ त्यो राष्ट्र बन्छ। त्यहीले राष्ट्र सम्बन्ध किन भनेको भने यहाँ चाहिँ एउटा राष्ट्रको व्यक्तिले राष्ट्रको नाउँमा यसलाई चाहिँ नाउँ राखिदिएको। हरेक ठाउँमा हामी देखिरहेछौँ, कसैले कसैका राजाको नाउँबाट, कसैका ठुला बडा देउताहरूको नाउँबाट, कसैले चाहिँ धनीमानी व्यक्तिको नाउँबाट र विभिन्न किसिमले नाउँ राखेकोमा यो चाहिँ यो सम्बन्ध यस्तो सम्बन्ध कि राष्ट्रकै नाउँबाट हाम्रो देश राष्ट्र नेपाल हो। यसैले यो नेपालको सम्बन्ध भनेको नेपालको मान्छे त्यो पनि फेरि नेपाली जनताले यसलाई चाहिँ स्थापना गरिदिएको। अरू अरू ठाउँमा भए त राजाको नाउँबाट राजाले हामी कहाँ नेपालमा पनि मानदेव सम्बन्ध छ, त्रिभुवन सम्बन्ध छ, यी राजाहरूको सम्बन्ध। तर त्यस्तो नभइकन एउटा सामान्य एउटा व्यक्ति नेपाली त्यसो पनि एउटा जनस्तरमा रहेको व्यक्तिले यसले आफ्नै एउटा भित्र भावनाबाट यसलाई चाहिँ नाउँ राखिदिएको। यसै कारणले यसलाई अरू अरू नाउँ जस्तै हामी कहाँ नै त्यत्रो सम्बन्ध छ, धेरै अभिगम सम्बन्धै त्यति चलिरहेछ, सक सम्बन्धहरू छन्, अञ्जन सम्बन्धहरू छन्। त्यही पनि यी सम्पूर्ण सम्बन्धलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ नछोइकन शुद्ध नेपाल जुन बेला उत्पन्न भयो त्यो बेलादेखि जे जे यहाँ प्रवृत्तिहरू चलिरहेछ त्यो प्रवृत्तिमा लागेको एउटा जनताले राष्ट्र सम्बन्धको रूपमा नेपाल सम्बन्ध भनेर राखिदिएको। यसै कारणले यसको गौरव त राष्ट्रको लागि यो गौरव हो, भन्नु मात्रै राष्ट्रलाई, वास्तवमा चाहिँ अन्तर्राष्ट्रलाई गौरव। किनभने आफ्नो राष्ट्रमा आफ्नो राष्ट्रिय सम्बन्ध हुनुपर्ने एउटा गौरव हो नि त। प्रायः जस्तो ठाउँमा चाहिँ आफ्नो राष्ट्रको छैन, यसै कारणले यो चाहिँ अन्तर्राष्ट्रलाई एउटा नमुना देखाउने एउटा सम्बन्ध भयो। यो अर्थमा पनि लिन सकिन्छ, यो लिन सकिन्छ, लिनै पर्छ, किनभने छँदै छैन अर्को। अरू मुलुकमा त्यो राष्ट्रको नाममा राखिएको सम्बन्ध छैन भन्नु छैन, नेपालमै मात्रै नेपाल राष्ट्रको नाममा राखिएको सम्बन्ध एउटै मात्रै सम्बन्ध। यसै कारणले हाम्रो यसको गौरव छ। यसै देश ठुलो सानोको कुरा होइन, त्यो भावनाको कुरा हो। त्यहाँ त्यसको त्यसप्रतिको चाहिँ
प्रतिबद्धताको कुरा हो, त्यसले यो राष्ट्रिय गौरव भएको, यसैले यो यसको मूल चाहिँ गौरव भनेकै यो नेपाल सम्बन्धको नाउँबाट राष्ट्रको नाउँबाट राखिदिएको हो। यो नेपाल सम्बन्धकै कुरा गर्दाखेरि नेपाल सम्बन्ध प्रत्येक वर्ष फेरिन्छ, जुन दिन फेरिने भनेको महापूजाको दिनमा नेवा समुदायले महापूजा गर्ने र अरू समुदायले गोवर्धन पूजा गर्ने दिनमा फेरिन्छ। यो तिथिसँग सम्बन्धित भयो, तिथि भन्दाखेरि चन्द्रमाससँग सम्बन्धित भयो। जब चन्द्रमाससँग सम्बन्धित भयो त्यो कारणले यसलाई व्यावहारिकता छैन यो प्रयोगमा ल्याउनको लागि भन्नेहरू पनि छन्, र प्रयोगमा जुन ढङ्गबाट राज्यले ल्याउनु पर्ने त्यो ल्याइरहेको पनि छैन। यसलाई कसरी लिने, नेपाल सम्बन्धको महत्त्व एकातिर, अर्कोतिर यो प्रयोगको सवालमा? वास्तवमा धेरैको धेरैको अवधारणा के छ भने, यो महापूजा गरेको बेला यो सम्बन्ध चलिरहेको छ, यसैले यो सम्बन्ध महापूजा गर्ने बेलामा चलेको हुनाले महापूजाको तिथि अनुसार यसलाई चलाएको भनेर धेरैले चाहिँ भनिरहेको हुनाले यसलाई विवाह बार व्यवहार आएको जस्तो हो। तर यो चाहिँ कसो भने महापूजा भनेको चाहिँ यो राष्ट्रिय सम्बन्ध आउनुभन्दा धेरै अगाडि गयो। महापूजा भनेको राष्ट्रिय सम्बन्ध भएर महापूजा आएको होइन कि, महापूजा भएर राष्ट्र सम्बन्ध आएको। यसै कारणले यो महापूजा भनेको त कुन बेलादेखि यो महापूजा सुरु गर्यो भनेपछि, जुन बेला नेवार भनेको जाति सृजना भयो त्यो बेलादेखि महापूजा सृजना भयो। यसैले महापूजा भनेको के त भने आत्मपूजा, मान्छेले आत्मपूजा पनि भन्न थाल्छ, त्यो आत्मपूजा होइन। आत्मा भनेको त, आत्मा भनेको त प्रत्येक प्राणीमा हुन्छ, कुकुरसँग पनि हुन्छ, कागसँग पनि हुन्छ, मुसासँग पनि हुन्छ, बाघसँग पनि हुन्छ, तर आत्मा भनेको आफू, आफू भन्ने जो कुरा हो त्यो चाहिँ हाम्रो देहसँग सम्बन्ध छ। जसको शरीर छ त्यसमा आफू भन्ने हुन्छ, शरीर नभएपछि त्यो आफू भन्ने नरहने भएको हुनाले हामी आत्मा त के भन्छ भने अमर भनिरहन्छ, जहाँ पनि धेरै पनि भइरहन्छ। यसैले धेरैको भ्रम एउटा के छ भनेदेखि चाहिँ महापूजाको दिनमा यो नेपाल सम्बन्ध चलेको चाहिँ नेपाल सम्बन्ध भएर महापूजा भएको भन्ने कुरा नभएर नेपाल सम्बन्धसँग आत्मपूजासँग सम्बन्धित रह, यो दिन राम्रो छ भनेर मात्र यो सम्बन्ध चाहिँ त्यो दिनमा राखेको हो। जस्तो भनौँ कि आत्मसम्बन्धमा सुपूजा भन्छ, देह पूजा भन्छ, आत्मपूजा भन्छ, यसको लागि यो नयाँ कुरा पनि पुरानो पुरानो शास्त्रहरूमा जस्तै पद्मपुराण, स्कन्द पुराण, भविष्य पुराण र निर्णय सिन्धुहरू, यी धेरै धेरै छ। अहिले भर्खर यहाँले भन्नुभयो नि यो तिथिमिति नमिल्ने तिथिसँग भन्ने, तिथिमिति अर्थात् चन्द्रमाससँग जोडिएको कारणले यो नेपाल सम्बन्ध त्यो व्यवहारमा प्रयोग गर्नुको लागि अप्ठ्यारो छन्, यसलाई चाहिँ सुधार गर्नुपर्छ, विभागमा प्रयोग गर्न नसकिएको भन्ने कुराहरू आइरहेका छन्। यो तिथिमिति र चाहिँ नेपाल सम्बन्ध कसरी जोडेर हेर्न सकिन्छ प्रयोगको सवाल? यहाँनिर फरक के छ भने एउटा निर्णय सिन्धु भन्ने एउटा शास्त्र छ, पुराण जस्तै स्कर्ण पुराण भने जस्तै, त्यो निर्णय सिन्धुले के भनेको छ भनेदेखि चाहिँ कुनै पनि पूजा गर्दाखेरिमा आफ्नै यो माने तिथिअनुसार मेल खायो खाएन के भयो भने त्यो एउटा यो भएमा यो गर्ने, यो भएमा त्यो गर्ने निर्णय गराइदिने एउटा शास्त्र छ त्यहाँ। त्यो शास्त्रमा के भनिरहेको छ भने माने कसैले कुनै बेलामा आफ्नो परम्परा अनुसारको तिथिमिति घडी पलाहरूको अप्ठ्यारो पऱ्यो भनेदेखि त्यसले जे निर्णय गर्यो त्यही गर्ने निर्णय भन्छ। त त्योसँग पनि एउटा त्योभन्दा पनि माथिको स्तरमा गएर नेवारहरूको एउटा नीति के छ भनेदेखि चाहिँ त्यो तिथिमितिलाई लिएर नेवारहरूले फिक्स गरेको के छ भने उनीहरूको घडी पला भन्छ, नेवारहरूले कुनै पनि कुरालाई आफूले यो मैले मान्छु मान्ने भयो भने दिनभरि नै त्यसको चाहिँ साइट हुन्छ, उसको बिहान सुरुदेखि अन्तसम्ममा पनि उसको लागि चाहिँ यो घडी यो पाला भन्ने उसको हुँदैन। उसको जुन पनि दिन जस्तो कि आज तृतीया हो, दिनभरि तृतीया त्यसको लागि, आज चौथी हो दिनभरि चौथी त्यसको लागि। जस्तै कि यो चाहिँ कार्तिक प्रतिपदाको दिनमा हाम्रो महापूजा सुरु हुन्छ, यो कार्तिक शुक्ल प्रतिपदाको दिनमा, कार्तिक शुक्ल प्रतिमा जुन बेला छिसमिसे उज्यालो भयो त्यो छिसमिसे उज्यालोको अर्थ पनि छ, ता के छ भने हाम्रो पुरानो पुरानो घरमा अहिले त सिमेन्टी घर होइन इँटले घर बन्थ्यो, इँटको घर बन्दाखेरि इँटको चाहिँ एउटा चाहिँ प्रत्येक इँटको एउटा चाहिँ त्यहाँ चिन्हहरू भइरहेको हुन्छ, त्यो देख्यो कि त अब बिहान भयो भन्ने, साँझमा पनि
त्यो जब जब त्यो देख्न छोड्छ अब त्यो साँझ भयो भन्ने त्यस्तो एउटा चाहिँ नेवारी आफ्नै परम्परा छ त्यो। त्यसैले त्यो नेवारी आफ्नै परम्परामा लागेर हामीले यसले अब दोस्रो दिन तेस्रो दिन भनिरहनु पर्ने छैन। त्यो नेवारको आफ्नै सिद्धान्त छ, आफ्नै पन छ। त्यो त्यति जस्तो कि अब सौर्य कोही कसैले चाहिँ अब सौर्य कसैले चन्द्र त्यो गरेको तापनि उसले सौर्य पनि मान्छ चन्द्र पनि मान्छ नेवारहरूले। तर आफ्नै पन के छ भनेदेखि चाहिँ आफूले जुन किसिमको यो दिन भन्यो त्यो दिनमा राख्ने भएको हुनाले यो तिथिले चाहिँ नेवारहरूलाई चाहिँ केही फरक पर्दैन। किन त भनेदेखि चाहिँ तिथि भनेपछि काम गर्ने भनेपछि त एक दिनको लागि मैले काम गर्ने भनेपछि त्यो दिनभर नै जस्तै कि अहिले यहाँ तपाईँहरूमा पात्रमा लेखिरहेको छु यो बेलामा चाहिँ भाइटिका गर, यो बेलामा चाहिँ माने हाम्रो चाहिँ दसैँको टिका गर। त्यो मात्रै हेर्दाखेरि पनि थाहा हुन्छ अब भाइटिका यो बेला भाइटिका सायद दिएर कहिले हुन्छ हामीले त भन्न सक्छौँ नि, जनताले भन्न सक्छौँ। उसले के भन्छ भने यो बेलामा भाइटिका गरेको भए राम्रो हुन्छ भन्छ नि। उसको एउटा भाइ हुन्छ र उसको कतिवटा भाइ हुन्छ, दिदी भाइ कहाँ जानलाई पनि त्यो टाइमले पुग्दैन, भाइ दिदी कहाँ जानलाई पनि त्यो दसजना भाइ छ तिनजना भाइ छ भने त्यही टाइममा तिनजना भाइले कसरी टिका लगाउँछ, न दिदीले टिका लगाउन सक्छ न भाइले टिका। यस्तो अव्यवहारिकलाई नेवारहरूले आफ्नो अनुकूलमा भाइलाई भाइ समय दिइदियो तर दिनभरिमा हुनुपर्छ, दिदीलाई दिदी समय दिइदियो दिनभरिमा हुन्छ। यही फरकले गर्दाखेरि यसमा धेरै माने अलमल भइरहेछ, यसै कारणले त्यसोतिर हामी नलागेको। कहिलेदेखि यो चाहिँ नेवारहरूको मुखपूजा आयो अब भनेपछि लिच्छवीकालमा एउटा मयीदेव भन्ने राजा छ, त्यो राजाको राजधानी यहीँको काठमाडौँको विशालनगरमा, विशालनगरमा मयीदेव भन्ने राजाले राज्य गर्दादेखि चाहिँ लिच्छवीकाल त्यो बेलादेखि चाहिँ यो महापूजा चलेर आएको। हुन त भने मैले त्यो स्कन्द पुराण आदिहरू गर्दाखेरि आत्मपूजा त धेरै पहिलेदेखि नै हुन्थ्यो, तर नेवारहरूले महापूजा गर्ने परम्परा चलाएको चाहिँ त्यो बेलादेखि भन्ने चाहिँ अहिले मान्छेले धेरैले मानेर आएको छ। भन्छ त लिच्छवीकाल भयो त्यो होइन, कमसेकम लिच्छवीकाल भन्दाखेरि कमसेकम 1600 माने वर्ष अगाडि पुगिसक्यो त्यो। त्यो बेलादेखि महापूजा गरेर आउँदाखेरिमा र त्यसपछि चाहिँ आज 1139 वर्षसम्ममा पनि यो नेपालसम्म त सुरु सुरु आइरहेको छ भने आज मात्रै किन बिहार आएको यो, यसमा कुनै माने एउटा निहित स्वार्थहरू अब खुस्यो भन्ने अभावमा भन्नुपर्छ। किनभने त्यत्रो 17 वर्ष पुग्दाखेरि पनि केही कुरा आएन, 1100 अहिले भर्खर 2-4 वर्ष भयो भनौँ आएको गर्दाखेरि पनि केही कुरा नआएको, अहिले किन आएको त भन्दाखेरिमा यसको चाहिँ जति हामीले तर्क वितर्क गर्दै लग्यो छानबिन गर्दै लग्यो उति त्यहाँबाट चाहिँ धमारम चाहिँ आफ्नो तर्क अनुसारको त्यसको चाहिँ त्यो पोइन्टहरू खोज्न जाँदाखेरिमा हामीले कुन शुद्ध कुन अशुद्ध अथेन्टिक कुनै पनि निकाल्न अहिले पनि निकाल्न सकेको छैन भने त्यो जबसम्म अथेन्टिक कुरा निकल्दैन तबसम्म यथावत चलेर आयो हुन्थ्यो नि त। जब अथेन्टिक कुरा आउँछ भने त्यो बेलामा फेर्नु पऱ्यो फेर्नुलाई, अहिले नै 2 दिन तिथि 3 दिन तिथि यो 2 दिन तिथिकोमा त 2 दिन तिथिको 2 दिन चाहिँ माने आएको मतलब कहिले थप हुन्छ कहिले घट हुन्छ भनेपछि त्यो थप घटले यसले मानेकै छैन नि त। जुन बेलामा प्रतिभा भन्यो त्यो बेलामा हाम्रो चाहिँ सम्बन्ध फेर्छ भनेपछि त त्यसको सम्बन्धसँग त सम्बन्ध नै रहेन नि त्यो, त्यो त हामीले तर्कले मात्रै हुन्छ भन्ने कराइरहेको हुँदैन। यो बार विवाद अहिलेको लागि उपयुक्त छैन, हामीले चाहिँ हामीले त अहिले चाहिँ जुन दिनमा चाहिँ महापूजा छ महापूजा गर्छ, महापूजा भनेपछि त्यही महापूजाको दिनमा सबैभन्दा शुभ दिन के छ त भनेर यो सम्बन्ध चलाउनेहरूले सबैभन्दा कुन चाहिँ उपयुक्त दिन छ भन्दाखेरि सबैभन्दा पवित्र शुद्ध चित्त शुद्ध हुने महापूजा गर्ने दिनमा यही उपयुक्त छ भनेर त्यो दिनलाई छानेर उसले त्यो चाहिँ राखिदिएको थियो। जी सम्पदा संस्कृति मनोरञ्जन यादव नेवाला
यो नेपाल सम्बोध जुन ढङ्गबाट तिथिसँग जोडिएर चलन चल्तीमा अहिले आइरहेको छ यो वास्तवमा व्यावहारिक रूपमा समस्या छैन, तर्क वितर्क मात्र भइरहेको हो, व्यवहारमा प्रयोग भइरहेकै हो, यसलाई चाहिँ चलाउन सकिन्छ, व्यवहारमा प्रयोग गर्न सकिन्छ भन्ने तपाईँको भनाइ। यो सँगसँगै अब चाहिँ नेवार समुदायले मनाउने एउटा संस्कृति भनेको जीवन्त संस्कृति, जुन संस्कृति नेपाल सम्बोध फेरिने दिनमा चाहिँ मनाउने महफुजा महफुजा नेवार समुदायको मौलिक संस्कृतिको रूपमा चित्रण गरिएको व्याख्या गर्ने गर्नेहरूले गरेका छन्। तपाईँले भर्खरै भन्नुभयो लिसिपी कालदेखि सुरु भएको भन्ने तपाईँको तर्क दाबी पनि रहेको छ, यो महफुजाको महत्त्वको विषयमा बताइदिनुहोस् न। अब भर्खर यहाँले भन्नुभयो जस्तै नेपाल सम्बन्ध फेर्ने दिनमा यो महफुजा गरेको होइन, फेरि दोहोऱ्याएर भन्ने महफुजा गरेको दिनमा नेपाल सम्बन्ध फेरेको है, यो एउटा चाहिँ हामीले तेरैलाई भ्रम नपरोस्। र म पूजाको बहुत म भनेको शरीर शरीरको पूजा गर्ने। अब चाहिँ यो कस्तो पूजा त भनेदेखि चाहिँ आफ्नो पूजा आफैले गर्ने, यसैले यो जस्तो चाहिँ ठुलो पूजा अरू कोही छैन, मान्छेमा आफू जस्तो गौरव अरू कोही हुँदैन, आफू आफ्नो लागि गौरव र आफू अर्को लागि पनि गौरव भने आफ्नो लागि गौरव पनि थाम्ने अर्को लागि गौरव पुर्याउन पनि उसले शक्ति सञ्चय गर्नको लागि भनेर एउटा नयाँ मौलिक तालको यो चाहिँ एउटा पूजा चाहिँ म पूजा भनेर माने आफ्नो शरीरलाई देहलाई पूजा गरिरहेको। त्यो पूजा गर्दाखेरि बहुत एउटा शास्त्रीय आधार भनौँ प्राकृतिक आधार भनौँ बहुत सोचेर मानिरहेको छ। वास्तवमा यो अहिलेको म पूजामा प्रयोग गर्ने कुराहरूबाट थाहा हुन्छ कि त्यसले आफ्नो एउटा ऊर्जा बढाउनुको लागि केले गर्दाखेरि ऊर्जा बढ्छ त भनेर बहुत सोचाइ गरेर कसैको भरमा नपरेर यो म पूजा गर्छ। म पूजा गर्दाखेरि यसैले के गर्छ त भनेदेखि त्यहाँ पहिले मण्डल बनाइदिन्छ, त्यो मण्डल यस्तो मण्डल हो त्यो हो, त्यो घेरामा बसेपछि त्यसको आत्मा एकदम केन्द्रित हुन्छ। त्यो आत्मा केन्द्रित गर्नुको लागि केले केन्द्रित गर्छ भने हामीले मान्छेले के चाहिन्छ भने खानपान, खाने सामान उसले नभइकन त उपकेन्द्रित हुनै सक्दैन, पिउने चिज नभइकन त उपकेन्द्रित हुनै सक्दैन, भनेको मतलब पञ्चतत्व पृथ्वी अप तेज वायु आकाश, पृथ्वी पानी अप तेज भनेको घाम, वायु भनेको चाहिँ माने हावा र आकाश पनि राउँको, यो पाँचवटा तत्त्वलाई मिलेर पाँच तत्त्वलाई आवश्यक भएको जुन हाम्रो पञ्चतत्त्वले बनेको यो शरीर त्यही पाँच तत्त्वले खेराएर त्यो पाँच तत्त्वको मतलब सार खिचेर त्यसले पूजा गर्छ त्यहाँ। किन त भनेदेखि ती पाँच तत्त्वमध्ये सबभन्दा पहिले माने पृथ्वीको रूपमा सबभन्दा पहिले चाहिँ त्यहाँ चाहिँ पानीको मण्डल राखिसकेपछि अनि त्यसमा केले खेर्छ भनेदेखि अन्नले खेर्छ त्यहाँ। त्यो अन्न कस्तो अन्न भनेपछि माने शरीरलाई नभई नहुने अन्नहरू, त्यो अन्न कस्तो अन्न त भन्दाखेरि टुक्रा कुनै टुक्रा नभएका के भन्छ छेद विच्छेद नभएका, जस्तो कि चामल मात्र प्रयोग गरे तापनि त्यसलाई चामललाई हामी नेवारहरू आँखे भन्छ, आँखे भनेको आँखे भनेको अक्षय भनेको क्षय नभएको भनेको क्षय नभएको भनेको मतलब टुक्रा नभएको भनेको आँखेको अर्थ त्यो हो, त्यो पनि चामल त्यो पनि चामल, तर कहीँ पनि एउटा चाहिँ माने क्षय नभएको त्यो चामल राखेर त्यस्तै गेडागुडीमा जस्तै चाहिँ भदमास मास जुन जुन कुरा कि उनीहरू टुक्रिँदैन हटेपट्टि यो जीवन नटुक्रिने खालको त्यस्तै त्यस्तै त्यस्तो माने पूर्ण रूपको चाहिँ गेडागुडी राखेर त्यसलाई घेरिदिन्छ त्यहाँ। त्यस्तै किसिमले चाहिँ त्यो प्रयोग गर्दाखेरि त्यहाँ पूजा गर्दाखेरि कस्तो फुल चाहिन्छ त भन्दाखेरि जुन जुन सिजनल फुलहरू जे जे छन् जुन जुन हाम्रो जमान कि लाली गुराँस लाली गुराँस हामी धेरै नाउँहरू लिन्छौँ त्यो धेरै नाउँहरू छन् नेवारी नाउँहरू छन् तर नेपालीमा त्यति याद छैन, त्यस्ता त्यस्ता फुलहरूले घेराएर अर्को पृथ्वीबाट जति जति चिजहरू उत्पन्न हुन्छ त्यसको विशेष विशेष उत्पत्ति जति यो महफुजाको दिनको प्रयोग गरिन्छ, जस्तो कि फलफुलहरू यस्तो फलफुल कि जुन कि चाहिँ कहिले कहिले चाहिँ कहिले नबी माने न के अरे
रूप नफेर्ने खालको, जस्तै कि बिम राख्यो भने हामी तसे भन्छौँ त्यसलाई, यसो यसो फुल फलफुलले खेराएर त्यो गरिन्छ। अर्को कुरा, फुल जसरी फल त्यस्तै वन्य वन्य मसला, के अरे जस्तै ओखर, कुनै हालतमा त्यसले चाहिँ ओखर भनेको त्यो कुहिने कुहिँदैन। जस्तै एउटा आउँदै सङ्गली सङ्गली के भन्छ हामीले चाहिँ, मलाई नेपालीमा त्यतिकै के अरे नेपालीमा आएन, त्यस्तै त्यस्तै किसिमको चाहिँ हाम्रो वन्य जस्तो वनमा फल्ने जुन चाहिँ सामानहरू छ, त्यस्तै मसला भन्दाखेरि फुल, अनेक प्रकारका फुलहरू पृथ्वीका भन अनेक प्रकारका चाहिँ हाम्रा मसलाहरू र अनेक प्रकारका फलहरू, अनेक प्रकारका अन्नहरू, यी सबै घेराएर राखेपछि त्यहाँ पछि के छ भनेदेखि आफ्नो शरीर, जसरी यो शरीर चाहिँ हाम्रो चाहिँ ठुलो हुन्छ सानो हुन्छ फराकिलो हुन्छ नापिन्छ नि, त्यस्तै नाप्ने गरिकन हामीले एउटा चाहिँ के छ भनेदेखि चाहिँ एउटा पहिन्ने भन्नु, पहिले अरू भने हिन्दू शास्त्र अनुसार जनै सनै भन्छ, त्यो जनै भनेको त जनै लगाउने भएको हुनाले त्यस्तो होइन, त्यही अनुरूपको त्यो जो लगाउँछ आफ्नो जिउभरि जत माने जति मुखदेखि तल आफ्नो जहाँसम्म खुट्टा हिँड्नु पर्दैन त्यहाँसम्म राखेर त्यसको विधि पुर्याउने, मैले अभ्यास के गरेँ भने लामो हुन्छ भनेर त्यस्तो किसिमको चाहिँ उसले पहिरहेर, यो त बत्ती मात्रै बाले तापनि एउटा आत्मज्योति लिनको लागि हामीले बत्ती मात्रै बाले पनि एकदम लामो लामो बत्ती जो चाँडै सुक्दैन, जसले चाहिँ स्वस्ति कल्याणको लागि त्यसले सधैँ चाहिँ त्यो बलिरहन्छ, जो धेरै बेरसम्म माने टिकिरहन्छ, यस्ता यस्ता बत्तीहरू बाल्ने कुराहरूको चाहिँ एउटा अब विधि नै छ हाम्रो, त्यसमा हामीले किताबमा प्रकाशित भइरहेछ, विद्वानहरूले बताइरहेछ, यसो यसो कुराहरू चाहिँ त्यस्तो हर प्रकारको चाहिँ जो जो उपयुक्त हुन्छ त्यो सबै चाहिँ त्यहाँ प्रयोग भएर त्यो म पूजा गर्ने चलन छ। म पूजा भन्न आसाट किसान भने कसैले मलाई पूजा गर्छ भने कि अब आफू पूजा गर्ने, यस्तो पूजा कि फेरि त्यहाँ पारिवारिक रूपमा नारी अधिकारले सुम्पिएको छ, त्यसपछि हाम्रो नारी अधिकार ए नारी यो पूजा भन्न अलग छैन, यसलाई सम्पन्न गराउनको लागि अनि चाहिँ घरमा जो सबभन्दा थकालीहरू हुन्छन् ती थकालीका श्रीमतीहरू जो हुन्छ उनीहरूबाट कि जसरी हामी कुनै पनि साइडमा कहीँ जाँदाखेरि उनीहरू जो सगुन गरेर टिकाटाल लगाइदिन्छ त्योभन्दा पनि लगाएर यो आत्मा मेरो आत्मा भन्न यो फरक छैन भन्ने यस्तो आत्मीयता नारी समन्वयको आत्मीयता समेत जोडेर उनीहरूले सघाएर त्यो पूजामा सघाइदिने त्यो त्यस्तो किसिमकी पूजा गर्दा गर्दै फेरि जो पूजाले पूजा गराइन्छ आफ्नो माने एउटा चाहिँ अनुशासित शिष्टाचारसँग यो हुन्छ। अनुशासित कस्तो हुन्छ भने यसै गर्ने यो यसै किसिमले गर्नुपर्छ भन्ने कुरा, बस्दादेखि नै यसरी पेनल्टी मारेर बस्ने, कसरी पेनल्टी मारेर बस्ने त्यो चाहिँ एउटा चाहिँ यो पद्मासन बस्ने, यी सबै विधि हुने गर्न नसक्नु नसक्नु अर्कै कुरा, त्यहाँ विधि पद्मासनमा बस्ने हामीले मण्डनमा पनि के भने अष्टमङ्गल, अष्टमङ्गल भनेको आठ तरफबाट हामीले मङ्गलले घेरिरहेको, जस्तै कि बस्दाखेरि पनि आठवटा चाहिँ त्यो पाठ भएको कमलको पाठ, यसरी चाहिँ आसनमा बसिसकेपछि उनीहरूले फेरि कर्मबद्ध रूपमा बस्दै गएर आफ्नो स्थानमा आफूले गर्नुपर्ने जो विधि हो त्यो विधिले कति फरक नगरिकन एकपछि अर्को अर्कोपछि अर्को अर्को पछि गर्दाखेरि अहिलेको त्यो क्यु सिस्टम चाहिँ अहिले भन्छ त्योभन्दा कहिले कहिले हाम्रो त्यस्ता क्यु सिस्टमहरू त कहिले कहिले नेवारहरूले सृजना भइसकेको छ। यो महपूजाहरूको विशेषता यस्ता यस्ता धेरै विशेषताहरू त्यहाँ रहिरहेको हुन्छ र त्यसरी हामीले चाहिँ हरेक सामान युज गर्दाखेरि माने अनेक खानासम्म पनि हामीले अहिले चाहिँ हामी भन्छौँ होटल सोटल कहीँ जान्छौँ अनेक प्रकार 84 व्यञ्जन त उस बेलामा शास्त्रमा लेखिरहेको छ, त्यो 84 व्यञ्जनका प्रकारहरू राखेर त्यहाँ भोजन गर्छ फेरि त्यस्ता यस्ता यस्ता कुराहरू महपूजामा रहेको छ है। महपूजामा भन्दाखेरि तपाईँले पूजा विधिको सवालमा त्यहाँ प्रयोग गर्ने सामानहरूको सवालमा फलफुलदेखि लिएर अन्न सम्बन्धी पनि विभिन्न कुराहरू तपाईँले बताइरहँदाखेरि यो महपूजा अहिलेको अवस्थामा पनि नेवा समुदायले गर्दै आइरहेको, नेवा समुदायले विभिन्न संस्कृतिहरू मनाउँदै आइरहेका, संस्कृतिमा पनि विविधता रहे तापनि तर एकरूपता एउटा सन्देश दिनु खोजेको यो महपूजा, यो महपूजाले अहिलेको अवस्थामा लिनुपर्ने शिक्षा के हो त, यसले दिने सन्देश के हो त, छोटोमा बताइदिनुहोस् न। अब एउटा
एकता त एकता शब्द हो नि, एकता त यस्तो एकता, नेवार जाति यो उपत्यकाबाट सृजना भएको हो। अहिले त्यो नेवार 77 जिल्लामा जहाँ गएर बस, ती नेवारहरू 77 जिल्लामा बाहिर विदेशमा जहाँसुकै भएर गर्छ, ऊ भपूजा गर्छ। त्यसको मतलब आफ्नो संस्कृति सम्झिरहेछ, आफ्नो जातीय गौरव सम्झिरहेछ। त्यसको त्यो एकताले गर्दाखेरि, त्यो सबै गर्दाखेरि त्यो एकता भयो। त्यो एकता के को लागि भने राष्ट्र निर्माणको लागि। यो महपूजाले सन्देश के दिएको छ त? महपूजाले त के भने, मानिसले आफूले आफूलाई गर्नुपर्ने जो कर्तव्यको लागि शक्ति सञ्चय गर, त्यो शक्ति गरे, त्यो शक्ति सञ्चय गरेकोले आफूले सम्पूर्ण माने एउटा लोक कल्याणको लागि जे गर्न सक्छ त्यो गर भनेर उसले आयु लामो आयु चाहेको आयु हुन्छ। त्यसै कारणले यो महपूजाको सँग यमराजसँग सम्बन्ध छ, यसको यमराज र यमदूतसँग यसको सम्बन्ध छ। यसको सन्देश के त भने, यमराज र यमदूत मान्छे जन्मेपछि मर्नुपर्छ, मरेपछि खालि जन्मेर मर्नु मात्र होइन, त्यस बेरमा के गर्नुपर्छ, त्यो कर्तव्य निभाउनुको लागि, हामी बाँचेको त्यो कर्तव्य निभाउनुको लागि भनेर यमराज, हामीले महपूजा गर्दाखेरि जुन एकजना होस् वा दसजना होस्, सबभन्दा अगाडि र सबभन्दा पछाडि यमदूत दुईजनालाई माने त्यसलाई पूजा गरेर हामी बिचमा बसेर पूजा गर्छौँ हामी भनेको। मतलब यसको मूल माने सन्देश भनेकै, हामीले आफ्नो यो पूजा गरेर आफ्नो शरीरको जुन महत्त्व हो त्यो महत्त्व कर्तव्य साथ पालन गरेर जीवन जन्मेदेखि नमरुन्जेलसम्म कर्तव्य पालन गरेमा उसको राष्ट्रिय दायित्व र मानवीय भावना सबै जोगिन्छ। यसै कारणले महपूजाले दिएको सन्देश के त भनेदेखि चाहिँ कर्तव्य निभाउने। प्राध्यापक सुवर्ण साकीजी यहाँसम्म आइदिनु भयो, यो महपूजा र नेपाल सम्बोधको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार। जोजोल्पा जी, संपदा संस्कृति खला बला नुगु पुलागु नि नेवा खया खिखि बुख मनोरञ्जन यादव नेवाल निया निथ सनिलया खुता त्या ताईले सुथसिया न्याता त्या ताईले निनेसिया झिन्निता ताईले स्वेगु लोमंका दीमते नेवाल नेवाल।